संघीय जनरोधन को स्थापना अनिवार्य रूप में आवश्यक छ भन्ने कुरा पनि राख्नुभयो। म हाम्रो पार्टीको तर्फबाट केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। नेपाल कम्युनिस्ट पार्टी साँचो अर्थमा जुन बेला यसको स्थापना भयो देश र जनताको मुक्तिको निम्ति साधारण वर्गको मुक्तिको निम्ति नेपालमा नयाँ जनवादी जाति संस्था अथवा भनौँ जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवादतिर जानुपर्छ भनेर पहिलेबाट भन्दै आएको र यो प्रक्रियामा राष्ट्रियता जनतन्त्र र जननी एकका लागि थुप्रै थुप्रै सङ्घर्षहरू भए जनआन्दोलनहरू भए सच सङ्घर्ष भए त्यसै क्रममा 10 वर्षको महान जनयुद्धको प्रक्रिया पनि अगाडि बढ्यो। यो क्रममा नेपाली जनताका छोराछोरीहरू धेरै रगत लगाए धेरैको चालक भयो कैयौँ विभक्ता पारिए राज्यद्वारा कहिले योद्धाहरू कहिले अभाङ्ग भए नयाँ राज्य सत्ताको स्थापनाका लागि तर पीरमा आउँदा त्यो अझै प्राप्त हुन सकेन। यस्ता दुईटा कुरा एउटा कुरा कि जनताले गरेका थुप्रै सङ्घर्षहरूमा आन्दोलनहरूमा र जनयुद्धमा समेत आन्तरिक पङ्क्तिबाट गम्भीर प्रकारको टोकाल्ने काम भयो यो हामीले बुझेकै छ। अर्को कुरा जुन एउटा कम्युनिस्ट पार्टी भन्ने हो त्यसको खोज र गरिमालाई कम्युनिस्ट नामधारीहरूबाटै व्यक्त पार्टी खालका गतिविधिहरू हुँदै आएका छन् अथवा भनौँ संशोधनवाद नेपाली कम्युनिस्ट आन्दोलनमा संशोधनवादले धेरै एउटा समस्याहरू पहिला गरिराखेका छ र सम्पूर्ण आन्दोलनहरूमा एउटा ढोका हुँदै आइरहेका छ। यो कुरा हामीले देखिराखेका छौँ। अरू चिज के हो भन्दा अहिलेका जुन एउटा परिघटनाहरू भन्नुहोस् प्रधानमन्त्री ओलीद्वारा प्रतिनिधि सभा विघटन मध्यावधि निर्वाचनको घोषणा अनि अदालतद्वारा फेरि प्रतिनिधि सभाको पुनस्थापना लगायतका घटनाहरू हुँदै डबल नेकपा जसले धेरै पूर्ति गरेको थियो भनेर भन्नुहोस् द्वितीय बहुमतको द्वार देखाएको थियो जनताका बिचमा साम्राज्यवादको नवउदारवादको सारामा देशलाई समाधान ल्याउँछु भनेर थुप्रै थुप्रै भ्रमहरू सिर्जना गरेको थियो त्यो कम्युनिस्ट पार्टी र त्यो संशोधनवाद। अहिले त्यसमा पुरै भुइँचालो भइरहेको छ चलाउँदै एक प्रकारले विघटन भइरहेको छ संशोधनवाद। यो राम्रो कुरा हो यसलाई राम्रै तरिकाले हामीले अगाडि गर्नुपर्छ। दोस्रो कुरा संसदीय व्यवस्थाबाट अब जनताका समस्याहरूको समाधान हुन सक्दैन भन्ने खालको कुरा क्लियर भइसकेको पहिलेका यी परिघटनाहरू समृद्ध नेपाल र सुखी नेपालीका कुराहरूले हारा भइसक्यो भन्नु यो छ। अब के गर्ने चाहिँ हाम्रो जुन लगातार हामी सङ्घर्ष गर्दै आइरहेका छौँ क्रान्ति पुरा भएको छ क्रान्तिका लागि फेरि तयारीहरूको जरुरी छ। फेरि जनता भद्रवर्गीय मोर्चाका साथीहरूबाट थुप्रै थुप्रै कुराहरू आयो मधुर किसान महिला दलित आइरहेको जनजाति मधेसी मुस्लिम थुप्रो थुप्रो हुनुहोस् यी जनताहरूको समस्या समाधान भएको छैन र यी जनताको समस्या समाधानका लागि नेपालमा नयाँ जनवादी राज्य संस्था संघीय जनगणतन्त्रको स्थापना
अनि गाडी पावर हुन्छ र त्यो दिशा हुँदै त्यस्तो कारणले चाहिँ अप्लाई गर्दै हामी वैज्ञानिक समाजतिर जान्छौँ हामी आज सुसानी लाल त त्यसको लागि अहिले एउटा सङ्घीय जनतन्त्रको स्थापना अनि गाडी भइरहेको छ यो हामीले बुझेकै कुरा हो यसको निम्ति हाम्रो सङ्घर्ष आन्दोलन क्रान्ति जारी छ अहिले म यो दुईवटा कुरा गर्न चाहन्छु अहिलेको परिवेश कमरेड गुरुङले एउटा कुरा उठ्नुभयो भने रणनीति सङ्घ मोर्चाको बारेमा यो यसैको छेरफेरमा रहेर म यो दुईवटा कुरा गर्न चाहन्छु कमरेडहरू आर्मी जनसमुदाय हामीले नेपालमा शान्तिका लागि राजनीति सङ्घ मोर्चाको आवश्यकता हुन्छ भन्ने ठानेर त्यो बनाएर छौँ अहिले हामी चार पार्टी सम्मिलित छौँ र त्यसमा यो सत्ता र व्यवस्थाका विरुद्ध जानेहरू सबैलाई सम्मिलित गरेर यसलाई एउटा सख्त प्रकारको रणनीतिक सङ्घ मोर्चा बनाउने दिशामा हामी छौँ यो प्रक्रियाले एउटा जनतामा नयाँ उत्साह पनि निश्चित रूपमा ल्याएको छ तर यस सन्दर्भमा म दुईवटा कुरा गर्न चाहन्छु पहिलो कुरा यो भर्खरै भन्नु वार्ता भयो विप्लवजीहरूसँग विप्लवजीहरूको पार्टीसँग वार्ता भयो तिन हुँदै सहमति भयो यो बारेमा त्यो के हो भन्ने खालको कुरा एकदम खुजुली एकदम खुजुली छ भने भन्नुहोस् है यो तिन हुँदै सहमति कस्तो हो भन्ने बारेमा यसको व्याख्या त म गर्दिनँ किनभने यो तिन हुँदै सहमतिको हस्ताक्षरकर्ता त हामी होइन अनि यो गरौँ सरकार पनि हामी होइन त्यस कारण त्यसको व्याख्या हामी गर्दैनौँ तर कुरा के हुनुहुन्छ भने थुप्रै प्रश्नहरू हुँदा छ सहमति गर्ने प्रक्रियामा थुप्रै राजनीतिक मुद्दाहरूमा अस्पताल छ कहाँनिर यो के गर्ने राजनीतिक मुद्दाहरू कोही चाहिँ यी अस्पतालहरू छन् थुप्रै आम जनतामा थुप्रै आशंकाहरू उठिरहेका छन् यो बारेमा के गर्ने भन्दाखेरि हामीले के सोचिरहेका छौँ भन्नुहुन्छ भने पहिलो कुरा कमरेड विप्लवहरू जुन एउटा सहमति गर्नुभयो यसबाट जुन साथीहरू जेलमा परेका नेता कार्यकर्ताहरू एउटा बिहाईको प्रक्रियामा हुनुहुन्छ पार्टीमाथिको प्रतिबन्ध हट्यो सबै मुद्दाहरू खारेज गर्ने भन्ने कुराहरू आएको छ त्यो ठिकै छ भन्नुहोस् त्यो ठिकै छ त्यसमा हामीले पनि स्वागत गर्छौँ तर राजनीतिक एजेन्डा के हो राजनीतिक एजेन्डाको बारेमा दुवै पक्ष छुट्छ त्यसैले के हो भनेदेखि यहाँ प्रश्न छैन भने थुप्रै प्रश्नहरू छ र हाम्रो आशा र अपेक्षा के हो भन्नुहुन्छ भने कि कमरेड विप्लवहरू भारतको कम्युनिस्ट पार्टी एउटा वार्ताको प्रक्रियामा गयो वार्ता गऱ्यो त्यो ठिकै छ छ्याप पनि छ तर के हुनुहुन्छ भने संसदीय सत्ता प्रतिक्रियावादी व्यवस्थाका अगाडि अरू जस्तै नजिकोस् हाम्रो कुरा थियो हामीले बन्द गरिरहेका छौँ त्यसरी झुक्नु हुँदैन भने हाम्रो जोड खान्छौँ त्यो मोर्चा गरेर राष्ट्रसभा हामी जान चाहन्छौँ हामी क्रान्ति गर्न चाहन्छौँ हाम्रो भारतसँगको अनुरोध हाम्रो के छ भने त्यो नजिकोस् झिकेको छैन होला भन्ने नै हामीले अलिक परिकल्पना गर्यो जहाँसम्म हाम्रो संसदीय मोर्चाका कुराहरू छन् गुरुङले राख्नुभयो कि त्यहाँ कति कुराहरू छुट भएका छन् त्यसमा हामी परिमार्जन गर्ने सहमति भइसकेका छौँ सङ्घीयता छुटेको छ हो सङ्घीयता भएका केही विषयहरूलाई हामीले के भनेदेखि परिमार्जन गरेर जाने भन्ने कुराहरू हामीहरूको बिचमा सहमति भइसकेका छ अब त्यसमा चाहिँ फेरि हामीले त्यो परिमार्जन गरेर जान्छौँ तर यहाँ एउटा कुरा खास गरी यो सम्झौता तथा सहमतिको बारेमा अब प्रधानमन्त्रीजीले के भन्नुभयो भन्ने कुरा म थोरै विप्लवजीको कुरा अलिकति गरियो
बोलूं बोली तो वहाँ उधर निकाल दूँगा वहाँ पर आने को दिन पूरा भाई में सगा कुछ निकाल दूँगा तामंदी जिले के बंदूक उन्हें करी तामंदी जिले के बंदूक उन्हें जिले पूजा करा बंदूक ये उड़ा पड़ा के बंदूक उन्हें जिले ओ सब समसम बाजी बुंदापा आए बंदूक ये झूठो सरासर झूठो समसम आई भी नहीं चाहिए ना, आंधे समझा रहा है तो मान नहीं ना, इधर उस तरह मान नहीं ना, जस्ट खाली समझ लिया पूजा में, जाने के लिए आओ नहीं ना कांडी करना पड़ता, पहले क्या थी वो, दूसरे क्या वाले के वन हो बोलने थे बोले, कि अब शांति को नया युग हो बन, दियो को नहीं चुनो, मतलब ये हो समझा करना बीती गई, तबाह सौंदर्य करना बीती गई, क्यों भी बसली को नुभाई कुछ, सांझी को यू, बाले बाये आपको नुभाई कुछ चाहिए ना, बिल्कुल ही चाहिए, क्यों भी यह क्या समझ गया हूँ, जब समझ पाया हूँ नहीं ना, तब समझ, सांझी को यू शुरू हो गई, नेपाल में कांके लिया निकला वाकी, सत्तारानी बोल गए, जंदा ये कम से नाम ना लिया तू सहित को रगत आया रहा सहित को रगत आवाज में चुगे रहा सत्ता ना जानी और शांति को सही मुझे शांति का समावरा सही नहीं शांति को युग क्रांति को भी जाऊँ चल बंदूक उठाए भी जाऊँ चल बंदूक पूछ चल वो क्या कारण है प्रारंभ में जिले बोलने चल भी चल रही हूँ वहाँ प्रारंभ में भाई मुझे शांति को युग आऊँ चल वहाँ को प्रधानमंत्री तो बनी धार को बनाया था केवल ने बोला क्या नहीं था वही चाहिए नहीं वाला चाहिए नहीं तेज कारण अब कुछ की क्यों होने चाहिए अक्तिरता को युग शुरू हुआ नेपाल में अक्तिरता सरकार बनाने को निंती पूरी तंत्र मजार संयुक्त सरकार पार्टियों के बीच में विषय जानी पूरे विषय चुनी करने और इतने सुख साथ साथ ही और एक पार्टी हिस्से बनी को प्रधानमंत्री बनी हो मने रख पूरे ही हिस्से चुनी गई ये सब चीज़ करने से ठीक तो यार नहीं आना चाहिए ये लेकिन वो नहीं जो है पूरे ही और पक्की क्या शुरू भाई कुछ है किस कारण ले क्यों बेरा समझने के उत्साह में जब प्रेम राजता में पक्की क्या तो यार ये को बेरा ना तो समझने बात को गवर्नमेंट भूकंप का कोई रह गया था ना हनी कांडिकारी हो कभी तक तो कुछ पहुंचा हनी कांडिकारी हो गए तो सीधे वाला ही बोले हनी दे ये कांडिक तो तय है तुम तो साथी ले बंद हो नहीं अच्छा लगा दी कांडिक को तैयारी कर ली और गाड़ी बोलना जरूरी चल रहा है हमारे संदर्भ से पकड़ तो भाई बोले चाइन देश इंडिया दुरा लगाज का बुगार करो, भारतीय सरकार ने क्या कर दिया? क्या नहीं उत्तर कर दिया? क्या चुनौती संघर्ष कर दिया चुनौती? जनता का, जनता की भावना दिखा रहा हूँ, कुछ ये का चुनौती, पूरा भय का चुनौती, तीन को स्थापना करवाई, संपूर्ण जनता, मधुर किसान महिला दली, अगर जनता की सोई सोई का, तो नेपाल में संघीय बेकार किस्मत आ गया बिंदी क्रांति का बच्चों ने इसमें तो ही ना देर क्या दी उसने तो भी साथ में बंद हो लम्बी इच्छा धनी की क्या समझ जा रहे लम्बी इच्छा ये बाल गने बहुत ये बाल में मैं आगरा तक ठंडे पर अपनी दोनों शादियों से सांस और हाँ ये बने चलनी चलनी तीन करोड़ को आराधना हुई है ये बेरोजगार तो अर्धन बेरोजगार वो इकोनॉमिक डॉलर गेट करोड़ बंदा मार्जिन है यानी जब गेट करोड़ बंदा मार्जिन है सरकारी यहाँ का लोग चार लोगों में चाहे अन्य बड़े बेरोजगार लोग क्या करने देश का लोग जो बेरोजगार की समस्या संपूर्ण जनता का जल्दी ये का समस्या को समाधान करने वाली एक क्रांति का मंचर यो तो क्या कैसा बनूं चाहिए यो तिकड़े बाजी
अलि बलियो भएको बेलामा संसदीयहरू अलि बलियो भएको बेलामा उनीहरू टुक्रिएको बेलामा मानव अब सब शक्ति क्रान्ति सब शक्ति रावती ओलीजीले भने जस्तो अब के हो भनेदेखि पुरै बुझारमा आए भन्ने भ्रम जनतामा पहिला क्या छ भन्नुहोस् त त्यो भ्रमलाई हामीले चिन्न जरुरी छ हामी चिन्छ जबसम्म क्रान्ति पिला हुँदैन जबसम्म जनताका समस्याहरू समाधान हुँदैन तबसम्म हाम्रो क्रान्ति जारी रहन्छ यो सत्य हो त्यस कारणले अब हामीले फेरि सङ्घर्षका कार्यक्रमहरू बनाएर हाम्रो सङ्घर्ष जारी छ संयुक्त मोर्चाका तर्फबाट पनि कार्यकर्ताका तर्फबाट पनि राष्ट्रपिता जनजीविका लिएर सङ्घर्षको प्रक्रियालाई अगाडि बढाउँछौँ जबसम्म यो प्रतिज्ञावादी सत्ता र यो प्रतिज्ञावादी संस्कृति व्यवस्थाको अन्त्य हुँदैन तबसम्म सङ्घर्ष जारी रहन्छ यति कुरा राख्दै सबै जनता चाहन्छु हस् धन्यवाद।